अहिले लिङचुम्बुङ गाउँपालिकाले त्यहाँको सरकारले चाहिँ गाउँपालिका अध्यक्ष कृषि कार्यक्रम भनेर अहिले अगाडि सारेको छ, जुन अहिले गाउँपालिकाभित्र बाहिर पनि अहिले बहसको विषय बनिरहेको छ। यो चाहिँ तपाईँको परम्परागत र निर्वाहमुखी कृषि प्रणालीको ढाँचा बदलेर व्यावसायिकरण गर्नको लागि, जनतालाई उद्यमी बनाउनको लागि, व्यावसायिक बनाएर उनीहरूलाई चाहिँ आत्मनिर्भर बनाउँदै जनता धनी बनाउने हामीले एउटा कला भनेर भनेका छौँ। किन आवश्यक हो त यो? देशमा धेरै प्रधानमन्त्रीहरूको चाहिँ तपाईँको चाहिँ फोटोहरू चाहिँ तपाईँको परिवर्तन भयो, तर हाम्रो गाउँपालिकामा एकजना पनि प्रधानमन्त्री कृषि कार्यक्रमको कारणले एकजना पनि कृषकहरू चाहिँ धनी भएको या आत्मनिर्भर भएको हामीले अहिलेसम्म भेट्न सकेनौँ। त्यसैले हामीलाई स्तब्ध बनाएर हाम्रो सापेक्षतामा प्रधानमन्त्री कृषि कार्यक्रमबाट एक किसिमको सशस्त्र पैसा आउँछ, जुन स्थानीय सरकारले हुबहु लागू गर्नुपर्ने हुन्छ, तर जनताको समस्या चाहिँ अर्को टाइपको छ। त्यसैले गर्दाखेरि जनताको समस्यालाई सम्बोधन गर्नको लागि नजिकको सरकार भएको हैसियतले हामीले यसले गाउँपालिका अध्यक्ष कृषि कार्यक्रमबाट चाहिँ सम्बोधन गर्ने हिसाबले हामी अगाडि बढेका छौँ। त्यही कारणले गर्दा यो गाउँपालिका अध्यक्ष कृषि कार्यक्रमको जन्म भएको छ। कार्यक्रम सुरु हुनुभन्दा पहिलाको अवस्था कस्तो थियो र यसपछि अहिलेको अवस्था कस्तो छ त त्यसअघि कार्यक्रम सुरु भइसक्यो? एकदमै महत्त्वपूर्ण प्रश्न गर्नुभएको छ, धेरै धेरै धन्यवाद। पहिले चाहिँ के थियो भने बाजेले यही गर्यो, बाउले पनि यही गर्यो, हामी पनि यही गर्ने, निरन्तरतामा थियो। हामी किन गरिब भयौँ, कसरी गरिब भइरहेछौँ, हामी किन चाहिँ तपाईँको यसरी चाहिँ तपाईँको चाहिँ जति काम गर्दाखेरि पनि हामी चाहिँ धनी हुन सकेनौँ, अर्थात् हाम्रो जीवनस्तरमाथि उस्किन सकेन, अर्थात् हामी निर्भर हुन सकेनौँ भन्ने खालको सोचहरू थिएन। मात्रै के भयो, निरन्तरतामा काम गर्यो। तर गाउँपालिका अध्यक्ष कृषि कार्यक्रम ल्याइदिएपछि जनताले आफैले आफूलाई म किन गरिब भएँ भन्ने प्रश्न गरी थालिरहेको छ। र जनताले चाहिँ अहिले चाहिँ के भन्दा, ए हामी व्यावसायिकरण नभएको कारणले गर्दाखेरिमा चाहिँ हामीले गाई पनि, बाख्रा पनि, भैँसी पनि, सुँगुर पनि, कुखुरा पनि, सबै तपाईँको बिरुवा पनि, चार बोट तपाईँको कफी, चार बोट तपाईँको चाहिँ सुन्तला, चार बोट तपाईँको कागती, चार बोट तपाईँको चाहिने तपाईँको अरू यो बिरुवाहरू हाल्दाखेरि चाहिँ के भन्दाखेरि अनार हालेको छ, यो हाल्दाखेरि चाहिँ व्यावसायिकरण हुन सके, निर्वाहमुखी चाहिँ को वरिपरि चाहिँ घुमिरहेको कुरा उहाँहरूले थाहा पाउनु भयो। र अहिले चाहिँ कस्तो भन्दा, गाउँपालिका अध्यक्ष कृषि कार्यक्रमले तपाईँ धनी हुन सक्नुहुन्छ तर तपाईँ आफै हो, तर व्यावसायिक हुनुहोस्, उद्यमी हुनुहोस्, जे गर्नुहोस् एउटा काम गर्नुहोस्। जस्तै बाख्रा पाल्नुभयो भने हिजो तपाईँको भैँसी पाल्नु भएको थियो, घाँस काट्ने, गोबर सर्ने, गाई गोठला जानुभएको थियो, त्यो सबै कुराको समय के हो भने त बालबालिकालाई चाहिँ निक्लिने भयो। किनभने बच्चाहरू चाहिँ स्कुल जानु लागिरहेछ, बाबाआमाले चाहिँ के भन्छ भन्दा, नानी आज चाहिँ गोठला गर्न आइपुग्नुपर्छ, घाँस काट्नु आउनुपर्छ। तर बच्चा उहाँ स्कुलमा गइसकेपछि शिक्षकले पढाइरहेको हुन्छ, तर के हुन्छ भन्दा चाहिँ उसको ध्यान चाहिँ आमाले मलाई घाँस काट्न बोलाइरहेको छ, अर्थात् मलाई चाहिँ के भन्दा चाहिँ गोठला जानु बोलाइरहेको छ। यस्तो सोचले आक्रान्त बनिरहेको छ। किनभने म अहिले चाहिँ पहिले पाँचै वडामा चाहिँ गाउँपालिकाको सल्लाहकारजीहरू, राजनीतिक दलका साथीहरू र जनप्रतिनिधि टिम लिएर प्रत्येक वडाको जनतासँग मैले अन्तर्क्रिया गरेको छु गाउँपालिका अध्यक्ष कृषि कार्यक्रममा। त्यस पछाडि चाहिँ बालबालिकाहरू बिचमा गएको छ, विद्यार्थी बिचमा, विद्यार्थीको हिजो 15 वर्ष जुन समस्या थियो अहिले त्यही समस्या छ। त्यसले गर्दाखेरि यो निर्वाहमुखी कृषि प्रणालीलाई बदल्दाखेरि चाहिँ यो किसान मात्रै धनी हुँदैन, जनताको आयार्जन हुँदा विद्यार्थीहरूलाई पढ्ने समय पनि निक्लिने स्थिति देखियो। अब चेतनाको कुरा गरिरहँदाखेरि के कस्तो कार्यक्रमहरू चाहिँ छन् त, विशेष गरेर चाहिँ अहिले हामीले हेर्ने हो भने विद्यालयमा विद्यार्थी मार्फत जाँदा पाठ्यक्रम त्यही अनुसार बनाउँदा राम्रो हुन्छ कि भन्ने कुराहरू पनि छन्, सँगसँगै किसानलाई नै तालिम दिने कुराहरू पनि छन्। ती कार्यक्रमहरू चाहिँ कस्ता कस्ता कार्यक्रम छन् जुन चाहिँ चेतनामूलक, यहाँले अघि उठाउनु भएको थियो चेतनामूलक कार्यक्रम के छ त जसले चाहिँ मानसिकतामा परिवर्तन होस्? भर्खरै मात्रै हामी गत 14 गतेदेखि 18 गतेसम्म हाम्रो पालिकाको 5 वडामा सबै जनताहरूसँग हामी अन्तर्क्रिया गऱ्यौँ कि तपाईँसँग सिप के छ, तपाईँ के गर्न चाहनुहुन्छ भन्ने हिसाबले हामी चाहिँ अन्तर्क्रिया गरौँ। कसैले चाहिँ हामी बाख्रा पाल्छौँ भनेको छ, कसैले कुखुरा पाल्छौँ भनेको छ, कसैले चाहिँ हामी गाई पाल्छौँ भनेको छ, कसैले हामी किवी लाउँछौँ भनेको छ, कतिपयले हामी चाहिँ सुन्तला लगाउँछौँ भनेको छ, कतिपयले तपाईँको चाहिँ एभोकाडो लगाउँछु भनेको छ, कतिले तपाईँको चाहिँ के भन्दा चाहिँ कफी लगाउँछु भनेको छ। त्यो पनि व्यक्तिमा होइन, समूहमा 15 घर जति चाहिँ हुनु पर्यो समूहमा। अब एउटाले मात्रै गरेर भएन, सामूहिक खेती प्रणाली, सामूहिक तपाईँको मनोविज्ञानबाट अगाडि जानुपर्ने स्थिति चाहिँ पैदा भएको छ। र यसको लागि चाहिँ हामीले गाउँपालिकाले चाहिँ माटो परीक्षण चाहिँ हामीले यही 14 यही 18 गतेबाट चाहिँ हामीले सुरु गर्दैछौँ। अब माटो परीक्षण हुँदैछ, कहाँ कुन बाली हुन्छ भन्ने कुरा एउटा माटो परीक्षण गरिरहेको छौँ। अर्को चाहिँ तपाईँको शिविरहरू चलाइरहेका छौँ, यसै गरी तालिमहरूको व्यवस्था हामीले बजेट सुनिश्चित गरिरहेका छौँ र भ्रमणहरूको पनि व्यवस्था गरिरहेका छौँ। जसरी हुन्छ जनतालाई इन्सपायर गरेर, तपाईँको आफ्नै ज्ञानेन्द्रिय ज्ञान प्रयोग गरेर तपाईँ धनी हुने हो, तपाईँको आफ्नै स्रोत साधन चाहिँ प्रयोग गरेर तपाईँ धनी हुने हो भन्ने कुरा हो। विशेष गरेर यहाँले भन्नुभयो, उहाँहरूले चाहिँ विभिन्न कुराहरू माग गर्नुभयो, सम्भावित लिम्चुङ्गुको लागि चाहिँ विशेष गरेर सम्भावित यी कृषिमध्ये चाहिँ के चाहिँ लिम्चुङ्गुले चाहिँ कुन
कृषि व्यवसायबाट चाहिँ राम्रो फाइदा लिन सक्छ त्यस गरेर लिम्छौँ भनेको चाहिँ सम्भावना सम्भावनाको एउटा चाहिँ ठाउँ हो र विशेष गरेर कृषिभित्र तपाईँको चाहिँ सुन्तला महत्त्वपूर्ण छ, त्यसै गरी कागती, त्यसै गरी चाहिँ आलु, त्यसै गरी चाहिँ कफीको छ यता कृषितिर भने पशुतिर चाहिँ बाख्रा पालन, कुखुरा पालन र सुँगुर पालन चाहिँ महत्त्वपूर्ण ठाउँ मानिन्छ। अब यो कार्यक्रम लगिरहँदाखेरि 2-3 वर्षको दौडानमा हुन्छ, यसका चुनौतीहरू चाहिँ के देख्नु भएको छ त? यो चाहिँ जनताको कार्यक्रम हो, यसमा मैले चुनौती त देखेको छैन, किनकि एउटा असल नियतका साथ, एउटा असल उद्देश्यका साथ जनतालाई चाहिँ आय आर्जनको माध्यमबाट उनीहरूलाई आत्मनिर्भर बनाउने, उनीहरूलाई धनी बनाउने अभियान हो। यो 2-2.5 वर्षमा म प्रत्येक जनता घर गएको छु, प्रत्येक जनताको मन पढेको छु, कसको दलान कस्तो छ, कसको घरको झ्याल कता फर्केको छ, कसको छोराछोरी विदेशमा छ, कसको छोराछोरी कहाँ गएर पढिरहेको छ, कसको अवस्था के छ भन्ने कुराहरू मलाई सबै भइरहेको कारणले गर्दा अहिले प्रत्येक ओडामा जाँदाखेरि चाहिँ सबै जनताहरू चाहिँ तपाईँको छलफलमा भाग लिनु भएको छ र प्रत्येक दिन चाहिँ उहाँहरू घरमा चाहिँ अब हामी कसरी धनी हुने, कसरी आय आर्जनको बाटोहरू चाहिँ हामीले चाहिँ क्रिएट गर्ने भनेर उहाँहरू छलफल भएको गर्ने गर्दाखेरि यो सकारात्मक छलफलतिर गएको छ र गाउँपालिकाको तर्फबाट यसलाई कार्यान्वयन गर्ने कुरामा हामी पूर्ण प्रतिबद्ध छौँ र जनताको लेभलबाट पनि यसलाई जसरी चासो लिएको छ उहाँहरू गर्ने परिस्थितिमा जानु भएको छ। किनकि विपदमा गत साल हामीले विपद हुँदाखेरि चाहिँ खडेरीले गर्दाखेरि चाहिँ हामीले चामल बोकेर जनतालाई खुवाउनु पर्ने परिस्थिति भयो, यस्तो विपदहरू बारम्बार आउन सक्दछ। त्यसैले गर्दाखेरि अब भनेको चाहिँ सहरबाट ल्याएको खाँले मात्र होइन, हाम्रै ठाउँमा उब्जानी गर्नुपर्छ, हामी आत्मनिर्भर हुनुपर्छ भने जनताको चेतना जागरूक भएको कारणले गर्दाखेरि सानोतिनो व्यवधानहरू त आउला तर यो कार्यक्रम लागू गर्नुपर्छ भने सबैको एउटा भोइस छ। किसानले उत्पादन मात्रै गरेर भएन नि त, बजार पनि चाहियो भने यसको बजारको सम्भाव्यहरूको चाहिँ कतिको अध्ययन गर्नुभएको छ? एकदमै महत्त्वपूर्ण प्रश्न गर्नुभयो भने विगतमा तपाईँको जतिखेर सडक थिएन त्यतिखेर किसानहरूले थोरै चाहिँ तपाईँको चाहिँ उत्पादन गर्दाखेरिमा त्यतिखेर कतिपय अवस्थामा चाहिँ अदुवा चाहिँ खेरो गएको कुराहरू पनि किसानहरूले सुनाउने गरेको छ। तर गाउँपालिकाले एउटा के चाहिँ जिम्मा लिएको छ भने तपाईँ हिजोकै ढङ्गबाट चाहिँ साग पनि त्यहीँ एकुडैले तपाईँको तरकारी पनि एकैजनाले अदुवा पनि बेसार पनि सबै गर्नुहुन्छ, बाख्रा कुखुरा सुँगुर सबै पाल्नुहुन्छ नि, तपाईँ उद्यमी बन्न सक्नुहुन्न, त्यसरी चाहिँ तपाईँ मार्केट चाहिँ क्रिएट हुँदैन। तर एउटै सामान तपाईँ गर्नुहुन्छ, एउटै चिज उत्पादन गर्नु त धेरै रूपमा गराउनुहुन्छ भने त्यसमा चाहिँ गाउँपालिकाले चाहिँ मार्केटको लागि जिम्मा लिन्छ, हामी मार्केट बनाउँछौँ, हामी खोज्छौँ त्यो क्रिएट, हामी त्यो चाहिँ मार्केटको लागि चाहिँ हामी क्रिएसन हामी गर्छौँ मार्केट भन्ने हामीले भनिरहेको छ जनता। तपाईँ उत्पादन गर्नुहोस्, तपाईँ श्रम मात्रै गर्नुहोस्, तपाईँ लाग्नुहोस्, तपाईँ धनी हुनुहुन्छ, तपाईँ आफै लाग्नुपर्छ, सरकारले चाहिँ सहायता गर्छ भनिरहेको छौँ। अर्को कुरा चाहिँ के छ भन्दा चाहिँ हामीसँग सहकारीहरू छ, सहकारीलाई पनि हामीले चाहिँ चिठी काटेर सहकारीसँग व्यापक रूपमा चाहिँ अगाडि बढिरहेका छौँ भने अर्को कुरा चाहिँ गाईघाट काठमाडौँ या लिम्चुङभन्दा बाहिर बसेका लिम्चुङवासीका बासी जो छोराछोरी हुनुहुन्छ उहाँहरूलाई भनेको छौँ, तपाईँ जन्मेर लिम्चुङवासी मात्रै हुनुहुन्न, तपाईँ लिम्चुङवासी हुनुको लागि चाहिँ लिम्चुङमा चाहिँ उम्रेका तपाईँको चाहिँ सागसब्जीहरू, गुन्द्रुकहरू, त्यहाँको दालहरू, तपाईँको गहतहरू, त्यहाँको अन्नहरू 10-20 रुपियाँ महँगो भए पनि तपाईँले खानुपर्छ भनेर उहाँहरूलाई भनिरहेका छौँ। त्यसैले गर्दा सबैको सहकारीमा सबै एक ढिका हुँदाखेरि सबैले लाग्दाखेरि मैले चाहिँ मार्केट चाहिँ समस्या हुन्छ भने लाग्दैन, तर हामीले व्यावसायीकरण नभइकन उद्यमी नबन्नेर हामीले हिजोकै निर्वाहमुखी प्रणालीमा हामी जाने हो भनेदेखिमा चाहिँ त्यो भाँडो चाहिँ चुहेको भाँडो हो, त्यो कहिले पनि चाहिँ पानी भरिँदैन। त्यही भएर हामीले भन्यौँ गाउँपालिका अध्यक्ष कृषि कार्यक्रमको माध्यमबाट त्यो परम्परागत र निर्वाहमुखी कृषि प्रणालीको ढाँचा बदलौँ, ढाँचा नबदलिकन चाहिँ हुँदैन। अहिले धेरै ठाउँमा तपाईँको ढाँचा बदल्नु, शिक्षामा ढाँचा बदल्नुपर्ने छ, स्वास्थ्यमा ढाँचा बदल्नुपर्छ, राज्यकै तपाईँको ढाँचा बदलेर संहितामा आएको छ, हाम्रो मनस्थितिमा पनि ढाँचा बदल्नुपर्नेछ, हरेक मान्छेले आफ्नो सोचमा ढाँचा बदल्नुपर्नेछ। हिजो जे सोच्थ्यौँ आज त्यही सोच्छौँ भोलि त्यही भइन्छ जाने, त्यसले गर्दा हाम्रो मनस्थितिमा बदलाव नआएसम्म परिस्थितिमा बदलाव आउँदैन। त्यसैले गर्दा तरिका बदल्नको लागि नतिजा बदल्नको लागि तरिका बदल्नुपर्छ, तरिका बदल्नको लागि चाहिँ सोच बदल्नुपर्छ भनेर मैले जनताको बिचमा गएर आफ्नो कुराहरू सरकार तर्फबाट राखिरहेको छु। भनेपछि यी कुराहरू कृषकलाई सोध्यो भने गाउँपालिका अध्यक्ष कृषि कार्यक्रम के हो भनेर हामीले सोध्यौँ भने उहाँले भन्न सक्नुहुन्छ त यस्तो कार्यक्रम हो भनेर? एकदमै तपाईँ गएर सोध्नुभयो भने यो कुराहरू उहाँलाई थाहा छ कि गाउँपालिका अध्यक्ष कृषि कार्यक्रम भनेको चाहिँ अब हामी उद्यमी बन्ने कुरा हो, हामीलाई हाम्रै आय आर्जन उद्यमी बनाएर आय आर्जनको माध्यमबाट हामीलाई आत्मनिर्भर धनी बनाउने कार्यक्रम भनेर उहाँले बुझ्नु भएको छ र अब हामीले एउटा चिज मात्रै गर्नुपर्ने तर व्यवसाय हिसाबबाट धेरै गर्नुपर्छ भन्ने उहाँहरूले बुझ्नु भएको छ। त्यसैले गर्दाखेरि यो छलफल चाहिँ प्रभावकारी ढङ्गबाट चाहिँ अहिले प्रत्येक घर घरमा चाहिँ छलफल भइरहेछ, अहिले विदेशमा बस्ने लिम्चुङवासीहरू पनि तपाईँको यसमा छलफल जुट्नु भएको छ र लिम्चुङवासीबाट सम्भावना अवसरको अवसरमा बाहिर गाईघाट देशको विभिन्न भूभाग
तपाईँ काठमाडौँमा बस्ने साथीहरूले पनि यसमा यसप्रति चाहिँ सकारात्मक प्रतिक्रिया जनाउनु भएको छ। यो कार्यक्रम भनेको यदि लिम्चुमुङका जनता धनी हुनुपर्छ भने, लिम्चुमुङलाई आत्मनिर्भर बनाउनुपर्छ भने पर्यटन पछाडि कृषि नै हो, त्यसमा पनि गाउँपालिका अध्यक्ष कृषि कार्यक्रमै त्यहाँको लागि चाहिँ उपयुक्त कार्यक्रम हुनसक्छ भनेर उहाँहरूले चाहिँ विभिन्न हिसाबबाट उहाँहरूले सुझाव दिनुभएको छ। अब त्यसो भने भन्नुहोस् त, प्राविधिक कुराहरू पनि छन् यसमा, एकदमै महत्त्वपूर्ण कुरा हो। हामीले चाहिँ कुनै पनि कुरा गरिन्छ भने त्यो कसरी गरिन्छ भन्ने कुरा स्वाभाविक आउँछ। स्वाभाविक रूपमा यहाँले उठाउनु भएको कुराहरू जनताले पनि उठाएका छन् र सरकारको तर्फबाट मैले हाम्रो टिमले के भनेको छ भन्दा, तपाईँ उत्पादनमा अगाडि बढ्नुहोस्, तपाईँलाई आउने समस्याको साथमा चाहिँ तपाईँको सरकार छ, गाउँपालिका छ भनेर भनिरहेको छु। र यो विशेष गरेर अहिले चाहिँ गाउँपालिका अध्यक्ष कृषि कार्यक्रमले त्यहाँको सरकार र त्यहाँको जनता को चाहिँ तपाईँको दुईवटा हात ठ्याक्कै ताली बजेको छ र जनताले रुचाएको छ। र यो दुई ढाई वर्षमा मैले जनताको मनोविज्ञान, त्यहाँको आवश्यकता सबै चाहिँ बुझेर त्यहाँको सरकारले चाहिँ यो कार्यक्रम ल्याएको छ। त्यसले गर्दा हाम्रो त्यहाँको जुन टेक्निकल प्राविधिक साथीहरू हुनुहुन्छ, मैले उहाँहरूलाई स्ट्रङली भनेको छु कि तपाईँ 10 to 5 चाहिँ अफिसमा मैले देख्नु भएन, चाहिँ तपाईँको जनताको बारीमा जानु पर्यो, जनता घरमा जानु पर्यो, जनतासँग संवाद गरिरहेको हुनु पर्यो, प्रत्येक दिन रिपोर्टिङ चाहियो, चाहिँ कहाँ समस्या परिरहेको छ जनताहरूलाई। सबैभन्दा ठुलो त प्राविधिक जनता हो त, किन वर्षौँदेखिको उहाँहरूले यो खेती प्रणालीमा उहाँहरू चाहिँ घुमिराख्नु भएको छ, उहाँहरूसँग थुप्रो खालको अनुभूतिहरू छ, तर उहाँहरूले चाहिँ तपाईँ अलिकति घेरा तोड्न सकिराख्नु। हिजो निर्वाहमुखी कृषि प्रणालीमा त उहाँहरू सबैभन्दा ठुलो वैज्ञानिक हो, तर व्यावसायिक र तपाईँको चाहिँ उद्यमी अहिलेको स्थितिमा आधुनिक कृषि प्रणालीको युगमा उहाँहरूले त्यो चक्र चाहिँ छोड्नु सक्नु भएको छैन। किन त्यो छोड्ने बित्तिकै तपाईँ के भन्दा चाहिँ दुध कहाँबाट आउला भन्ने होला, अर्थात् चाहिँ ठाकुरो घट्ला भन्ने होला, अर्थात् भकारीमा अन्नहरू घट्ला भन्ने होला, त्यो उहाँहरूले अलिकति सक्नु भएको छ, अलिकति विश्वास गर्नलाई गाह्रो भए जस्तो छ। तर समाजमा के हुन्छ, एउटा मान्छे बुद्धिमान जन्मिन्छ त्यसले थुप्रै बुद्धिमानहरू बनाउँछ, एउटा समाजमा शिक्षित मान्छे जन्मिन्छ त्यसले थुप्रै शिक्षितहरू जन्मिन्छ, एउटा मान्छे धनी हुन्छ अनि त्यसले थुप्रै धनी मान्छेहरू जन्माउँछ, एउटा मान्छे व्यवसायिक हुन्छ अरू थुप्रै व्यवसायहरू व्यवसाय गर्नलाई चाहिँ सिकाउँछ। त्यसले गर्दाखेरि यो हाम्रो प्राविधिक हिसाबले हामीले सकेको हिसाबसम्म हामी गर्छौँ, नसकेको कुरा चाहिँ तपाईँको तिन तहको सरकार छ, सम्बन्धित विज्ञहरू छ, विज्ञहरूलाई ल्याउने, उहाँहरूसँग इन्ट्रेक्सन गराउने, शिविरहरू चलाउने, उहाँहरूलाई पनि विभिन्न असल अभ्यासहरू देशको विभिन्न भूभागमा भएको होला त्यो ठाउँमा गएर उहाँहरूलाई चाहिँ अध्ययन अवलोकन गराउने र त्यसरी जनतालाई चाहिँ तपाईँको म के भन्न चाहन्छु भन्दा, लिम्चुमुङमा उत्पादनमा लागेको कृषकहरू अब निराश हुनु पर्दैन। अब तपाईँको के भन्दा व्यवस्था बद्ल्यो, तपाईँको जनताको व्यवस्था आएको छ, अब उत्पादनको माध्यमबाट जनतालाई सुखी बनाउने अब मुख्य कार्यभार हो। यसको दिगो बनाएको आधारहरू के त, त्यसो भने दुई वर्षपछि तपाईँ अध्यक्ष त अध्यक्ष भइसकेपछि अर्को अध्यक्ष आएर यसलाई निरन्तरता दिन पनि नसक्ला नि त। दिगो बनाएको आधारहरू चाहिँ के हुन्छ, केले चाहिँ के कारणले गर्दा चाहिँ यो कार्यक्रम चाहिँ पछिसम्म रहला त? एकदमै महत्त्वपूर्ण तपाईँले एउटा जनताको लेभलबाट प्रश्न गर्नुभएको छ। धेरै मान्छेहरूले योसँग नजिक राख्ने कार्यक्रम चाहिँ एकदम ठिक छ, यो कार्यक्रम गर्दाखेरि चाहिँ जनताहरू आत्मनिर्भर हुन्छन्, जनता धनी पनि हुन्छ, लिम्चुङवासीहरू सुखी पनि हुन्छ, तर यसको निरन्तरता चाहिँ कस्तो हुन्छ भनेर चाहिँ अहिले चाहिँ व्यापक प्रश्न गरिरहेको छ। तपाईँले पनि राख्नुभयो, बहुत महत्त्वपूर्ण प्रश्न छ। त्यही भएर हामीले चाहिँ कस्तो भन्दा, प्रधानमन्त्री कृषि कार्यक्रम जस्तै हामीले गाउँपालिका अध्यक्ष कृषि कार्यक्रम, प्रधानमन्त्री कृषि कार्यक्रम पनि आफैमा राम्रो, तर कस्तो भन्दा फिल्डमा समस्या अनुसारको चाहिँ तपाईँ बजेटिङ भएन, फिल्डमा जनताको समस्या अनुसारको कार्यक्रमहरू हुन सकेन। त्यहीबाट हामीले शिक्षा लिँदै गाउँपालिका अध्यक्ष कृषि कार्यक्रम अगाडि बढाएको छौँ र गाउँपालिका अध्यक्ष कृषि कार्यक्रममा यो आर्थिक वर्ष 76-77 1 करोड बजेटको व्यवस्था गरेर हामीले नीतिगत रूपमै यसलाई चाहिँ निरन्तरता अगाडि बढाउनु हामीले खोजिरहेका छौँ। कोही व्यक्ति हुनु र नहुनुको अर्थ राख्दैन, लिम्चुङमा अध्यक्ष कृषि कार्यक्रम चाहिँ अगाडि बढेको छ र त्यहाँको आवश्यकता, त्यहाँको स्रोत साधन र त्यहाँको जनताको मनोविज्ञान र आवश्यकताबाट गर्नै पर्ने हुनै पर्ने कार्यक्रम चाहिँ अध्यक्ष कृषि कार्यक्रम हो। भनेपछि यो नीतिगत रूपमा नै लागू हुने गरी चाहिँ यहाँले यो कार्यक्रम अघि बढाउनु भएको छ। डेफिनेटली मैले अघि भने लिम्चुङको स्रोत साधन, त्यहाँको आवश्यकताले गर्नै पर्ने हिसाबले, किन हामीले विपद पनि हामीले झेल्यौँ यो दुई ढाई वर्षको सरकार सञ्चालनमा, हामीले थुप्रै किसिमको अनुभूतिहरू सम्हालेका छौँ। अब हामी एक हिसाबले परिपक्व पनि भएका छौँ, हामीले सबैको भावनाहरूलाई चाहिँ हामीले सम्मान गर्ने, सबै किसिमको चाहिँ तपाईँको मनोविज्ञान बुझ्ने, आवश्यकतालाई चाहिँ नजिकबाट चाहिँ तपाईँको चाहिँ बुझ्ने, समस्याहरू कसरी आउँछन् समाधान कसरी गर्ने भन्ने किसिमको हामी एक म्याच्योर्ड भएका छौँ। त्यो कारणले गर्दाखेरि लिम्चुमुङवासीभित्र रहेका जो विदेशी रोजगारमा हुनुहुन्छ या नेपालैभित्र पनि हुनुहुन्छ, तर तपाईँभित्र चाहिँ कृषिमा केही गर्नु चाहनुहुन्छ तर तपाईँसँग पैसा छैन भनेदेखिमा तपाईँ आउनुहोस्, सरकारसँग सहकारी गर्नुहोस्। त्यहाँ बैङ्कबाट हामीले चाहिँ तपाईँको 4 लाखदेखि 10 लाखसम्मको लोन दिने खालको हामी व्यवस्था हामीले गर्दैछौँ। तर तपाईँ आउँदा चाहिँ सोच लिएर आउनु पर्यो, मात्रै लोन लिने हिसाबले आउनुभयो भने चाहिँ त्यो सम्भावना छैन। तर तपाईँसँग केही न केही गर्छु भने सोच छ, जुन सोचको कारणले गर्दा अध्यक्ष कृषि कार्यक्रम लगायत लिम्चुङको कृषिमा एक किसिमको कायापलट हुन्छ या तपाईँको कोसिसले एउटा चाहिँ तपाईँको असल अभ्यास हुन्छ,
भनेदेखिमा चाहिँ तपाईँको सोच हामीलाई चाहिएको छ, तपाईँको सोच ल्याउनुहोस् हामीलाई र तपाईँलाई हामी आत्मनिर्भर बनाउने कुरा, तपाईँको सोचलाई हामीले चाहिँ संरक्षण गर्ने कुरा गाउँपालिकाले गर्छ र तपाईँ पैसाको कारणले तपाईँको सोच मान्छ तर पैसा कारणले गर्दा तपाईँ विदेशमा बसिराख्नु भएको छ, पैसाको कारणले गर्दा तपाईँ विदेश जानु चाहनु भएको छ र पैसाको कारणले गर्दा सहरमा त बेरोजगार भौतारिरहनु भएको छ भने त्यो दिन गयो, तपाईँ आउनुहोस्, तपाईँ आएर तपाईँको सोचको बारेमा हामीसँग छलफल गर्नुहोस्, तपाईँको सोच छ भनेदेखिमा तपाईँले गर्ने तपाईँको दृढ सङ्कल्प छ भनेदेखिमा हामी हेर्छौँ र तपाईँको सोचलाई तपाईँको सपनालाई साकार बनाउनलाई चाहिँ अहिले स्थानीय सरकार लिम्चुङ सरकार हामी सहयोग गर्छौँ, तपाईँको साथी हो लिम्चुङ गाउँपालिका। हस् त, आफ्नो व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। एकदमै यहाँहरूले पनि समृद्ध लिम्चुमुङको आधारहरूको बारेमा र पछिल्लोचोटि चाहिँ यो गाउँपालिका अध्यक्ष कृषि कार्यक्रमको भनेको के हो र गाउँपालिका अध्यक्ष कृषि कार्यक्रमले जनता कसरी त्यहाँको निर्वाहमुखी कृषि प्रणालीको ढाँचा बदल्दैछ र जनतालाई कसरी आय आर्जनको माध्यमबाट आत्मनिर्भर बनाउँदै धनी बनाउँदैछ भन्ने जुन जनताको आवाज, त्यहाँको सरकारको योजना सुनाउने जुन अवसर दिनुभयो, यहाँहरू सबैलाई जनताको तर्फबाट मेरो व्यक्तिगत रूपमा मुरीमुरी धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद।